नमस्कार साथीहरू, टेक्निकल नलेज युट्युब च्यानलमा तपाईहरु सबैलाई स्वागत छ। म जीएस प्राजुली। सदा चाहिँ मैले आज पनि एउटा ग्राफिक डिजाइन सम्बन्धी एउटा ट्युटोरियल लिएर आएको छु। यदि तपाईहरु ग्राफिक डिजाइन गर्न तपाईहरु इन्ट्रेस्टेड हुनुहुन्छ भने यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र यस्तै भिडियोको जानकारीको लागि तपाईले यस च्यानललाई लाइक, शेयर र सब्स्क्राइब पनि गर्न सक्नुहुनेछ। आउनु साथीहरू, तपाईले जो अहिले स्क्रिनमा देख्नु भएको छ जो एउटा दियो, यो दियो मैले कहीँ कपी गरेर कहीँ नेटदेखि तानेको चिज होइन, यो मैले आफै ड्र गरेर बनाएको र यस्तो किसिमको दियो अथवा कुनै पनि सोसल मिडियाको पोस्टहरू डिजाइन हामीले कसरी गर्छौँ भनेर मैले एउटा सिकाउन गइरहेको छु। यसमा सबै नभएर एउटा चाहिँ यो दियो, यो कम्प्लिट दियोको तपाईँले कसरी डिजाइन गर्न सक्नुहुन्छ भनेर त्यसको बारेमा जानकारी दिन गइरहेको छु। यसरी जो हामीले भेक्टर लेयरमा बनाएको फाइलहरू तपाईँले जति जुम गरे पनि त्यो फाट्दैन र त्यसको क्वालिटी पनि राम्रो हुने गर्दछ। आउनु साथीहरू, यो डिजाइन हामीले कसरी गर्ने, मैले यो Coreldraw 2021 भर्जनमा काम गरिरहेको छु र तपाईसँग डिजाइनको अरू पनि सफ्टवेयर हुनसक्छ। कुन प्रयोग गर्नुहुन्छ त्यो अनुसार यसको डिजाइनको जो टुल्सहरूको प्रयोग हामीले चाहिँ अलग अलग हिसाबले गर्नुपर्ने हुन्छ। मैले अहिले Coreldraw को जो टुल्स छ, इलिप्स टुल्सको सहायतादेखि लगभग कम्प्लिट एउटा टुललाई मात्र प्रयोग गरेर ड्र टुल मध्येको जो एउटा इलिप्स टुल छ, यो राउन्ड सेपको तपाईले स्क्रिनमा हेर्न सक्नुहुन्छ। यो राउन्ड सेपको टुललाई प्रयोग गरेर मैले यो कम्प्लिट दियो बनाएर तपाईहरुलाई देखाउनु छु। आउनुहोस् सुरु गरौँ डिजाइन कसरी गर्ने है। सबभन्दा पहिला यसमा मैले चाहिँ यसको सेप जो ओभल सेप छ यसलाई ड्र गर्ने छु। यसलाई मैले एकछिन कपी गरेँ, कपी गरेर ब्ल्याङ्क ठाउँमा लगेर मैले तपाईहरुलाई देखाउँछु। यहाँ छ। अब यसलाई मैले ड्र गर्छु। ड्र गर्दाखेरि साथीहरू सबभन्दा पहिला मैले एउटा राउन्ड सेप गर्छु। यसरी राउन्ड सेप लिन्छु यस प्रकारले। यसको जो थिकनेस छ यो मोटो छ 8 पोइन्ट छ, यसलाई मैले हेयरलाइन गर्छु। यहाँ ड्रप डाउन बटनमा क्लिक गरेर हेयरलाइनमा यसरी क्लिक गर्न सक्नुहुन्छ। त्यसैगरी जो माथिको भाग छ, यो भाग छ, यसलाई पनि हामीले इलिप्स टुललाई प्रयोग गरेर गर्छौँ। कपी पेस्ट गरेँ मैले, कन्ट्रोल सी कन्ट्रोल भी। अब यसलाई चाहिँ हामीले यसलाई यो सेपमा ढाल्छौँ। जो दियोको सेप छ, दियोको सेपमा यस प्रकारले कति यसको एङ्गल हामीले देखाउने त्यो हिसाबले चाहिँ गर्नुपर्ने हुन्छ। एउटा फोन पनि आयो, मैले एउटा डिजाइन गरेर पठाएको थिएँ, त्यसैको होला सायद। ओके, यति गरी चाहिँ जो यो कर्नर छ तपाईहरुले यसलाई चाहिँ कहाँनिर राख्ने, कति ठुलो दियो बनाउने हो त्यो हिसाबले तपाईले एडजस्ट गर्ने हो। दायाँ बायाँलाई ड्र्याग गरेर मैले यसलाई चाहिँ अलिकति यसको लाइन ओभरल्यापिङ गर्छ। यस प्रकारले मैले चाहिँ यसलाई लाइनमा ठक्क टच गराउँछु यस प्रकारले। र यसरी जुम गरेर हेर्नुपर्ने हुन्छ, तपाईको फेरि लाइनिङ छुट्यो भने पछि डिजाइनमा समस्या हुने गर्दछ। यसरी गरिसकेपछि अब मैले फेरि अर्को अझै अलि सानो बनाएँ मैले। ओके, यति गरिसक्यो। यो भित्रको यो पार्ट आयो हैन। अब यसको जो बिटिङ छ, यो बिटिङ भाग पनि हामीले अलग्गै दिनुपर्ने हुन्छ। त्यसको लागि फेरि मैले कपी गरेँ, भी कन्ट्रोल पेस्ट गरेँ र यसलाई मैले फेरि यसको इनर पार्ट यसरी देखाउने कोसिस गरेँ, अझै ड्र गरेँ र यसलाई अलिकति भित्र पनि हामीले एडजस्ट गर्न सक्छौँ यस प्रकारले। यसरी गरेँ। यति गरिसकेपछि साथीहरू अझै एउटा हामीले लेयर यहाँ यो वाला भित्रपट्टिको भागलाई देखाउनको लागि एउटा फेरि अझै एउटा लेयर क्रिएट गर्नुपर्ने हुन्छ। त्यसको लागि कपी पेस्ट र फेरि यसलाई मैले ड्र्याग गरेर यस प्रकारले फेरि मैले यसलाई ड्र गरेँ है। अब यति भइसकेपछि साथीहरू मैले अब यहाँ जो ड्र टुलको लगभग यो सेपलाई मैले गराइसकेको छु। अब यसलाई चाहिँ मैले स्मार्ट टुलको प्रयोग गरेर सबभन्दा पहिले त मैले भित्री भाग चाहिँ यसलाई चाहिँ मैले क्लिक गर्नुपर्ने हुन्छ र यसको आउटलाइनलाई यसरी मैले हटाइदिन्छु। त्यसैगरी यति भइसकेपछि यो भित्रको लागि मैले लिएको डिजाइनको लाइनिङ चाहिँ मैले डिलिट गर्नुपर्ने हुन्छ। यसरी डिलिट गरिदिएँ। डिलिट गरिसकेपछि फेरि मैले अर्को यसलाई स्मार्ट टुललाई प्रयोग गरेर यसमा कलर यसरी फिल गरेको छु। अनि यसको जो तपाईँले देख्नु भएको छ यो जो आउटलाइन छ, यो आउटलाइनलाई मैले फेरि नन गरिरहेको छु। साथै यो भिडियोमा अलिकति डिस्टर्ब आइरहेको छ, किन म घरमा छु आज यो भिडियो बनाउँदाखेरि। त्यो किचनमा केही
खाना पकाएको साउन्ड पनि आएको छ, माइन्ड नगर्नु होला। मेरो भोइस टाठो नै छ, त्यो तपाईँले सुन्न सक्नुहुन्छ है। त्यसै गरी जो तल्लो भाग छ यसलाई पनि मैले स्मार्ट टुलको प्रयोग गरेर यसलाई गर्ने कोसिस गर्छु। र यसमा चाहिँ अलिकति यहाँ लाइन छुटेको कारणले मैले चाहिँ यसलाई यहाँबाट यसरी लाइनै खिच्छु। यसलाई लाइन नन गरिदिन्छु मैले। एउटा लाइन ड्र पनि भएको छ, यसरी नन भएछ हेयरलाइन हो। त्यसै गरी यतापट्टि पनि मैले यहाँ किन लाइन छुटेको छैन, मैले अघि छुट्नु हुँदैन भनिरहेको थिएँ, तर चाहिँ मैले पनि त्यति धेरै जुम गरेर हेरेन, तर यो पोइन्टलाई चाहिँ मैले कभर गरिरहेको थिएँ। अब यसरी क्लिक गरेपछि मैले मेरो चाहिँ यो कन्ट्रोल जेड डबल क्लिक गरेछु अनि यसलाई चाहिँ पिक टुलमा मैले फ्री गरेँ यसलाई। यति गरिसकेपछि साथीहरू मैले यो पहिला ड्र गरेको यो लाइन यसलाई मैले डिलिट गरिदिन्छु, डिलिट। र यहाँ जो लाइन छ यसलाई पनि डिलिट गरिदिएँ है। यसै गरी यो साइडमा भएकोलाई पनि मैले यसरी डिलिट गरेँ। डिलिट गरिसकेपछि यहाँ अलिकति फिनिसिङ आएको छैन, त्यो यसलाई फिनिसिङ गर्नुपर्छ हामीले, नत्र फेरि यसको डिजाइन राम्रो हुँदैन। यसको लागि मैले यो क्रप्स टुललाई युज गरेर डबल क्लिक गरेर यसको चाहिँ यसरी सेप यहाँ यसरी चट्ट मिल्छ। यसलाई पनि जुम गर्नुहोस्। यसलाई पनि जुम गरिसकेपछि यसलाई पनि मैले यसलाई डबल क्लिक गरेपछि तपाईँको जो यो उसको सेप छ दियोको त्यो चाहिँ एक्ज्याक्टली हुन्छ है। अब यहाँ अझै एउटा हामीले चाहिँ कलर दिनुपर्ने हुन्छ, यो हो बिचको भाग। बिचको भागमा पनि हामीले स्मार्ट टुल प्रयोग गरेर कलर फिल गरौँ। यसमा तपाईँलाई जुन किसिमको कलर रिक्वायरमेन्ट हुन्छ त्यो चाहिँ हामीले अहिले हाल्न सक्छौँ। अहिले मैले कलर रेन्डमली हालेको छु, अब यसलाई कलर म्याचिङ गर्ने काम गर्छु है। अब साथीहरू अब हाम्रो यसको सेप बनिसकेको छ। अब मैले यसलाई कलर दिने कोसिस गर्छु। तपाईँहरूले हेर्नुहोस्, कलर हामीले चाहिँ ग्रेडियन्ट टुल्सहरूको नै लाई प्रयोग गर्ने हो है। डिजाइन सेप त मैले सिर्फ लिप्स टुलदेखि नै बनाएँ। अब मैले कलर चाहिँ इन्टरेक्टिभ फिलदेखि मैले यसरी ड्र्याग गर्छु है, यस प्रकारले। अब यसमा चाहिँ हामीले कस्तो कलर दिने, अब लाइट तपाईँको ब्राउन छ, लाइट कलर दिनु। त्यसपछि माथि चाहिँ तपाईँले ब्राउन कलरको कम्बिनेसन मिलाउनु, अथवा यो उसलाई पनि तपाईँले पिक गर्न सक्नुहुन्छ। जस्तै यो कलर चाहियो भने हामीले चाहिँ यसरी पनि पिक गर्न सक्छौँ क्लिक एन्ड ड्र्यागबाट है। यो तपाईँलाई एउटा सर्टकट की पनि भयो नलेजको लागि। र तलको लागि तपाईँलाई कलर चाहिएको छ भने यो तलको कलर चाहिँ नि सिफ्टसँग राइट क्लिक गरेर ड्रग गरेर यहाँ छोडिदियो भने तपाईँ यो कलर चाहिँ यहाँ एक्ज्याक्टली म्याचिङ भएको हुन्छ है। त्यसै गरी यो कलर पनि हामीलाई चाहियो भने सिफ्टसँग तपाईँले राइट क्लिक गर्नुहोस् अनि यहाँ ल्याएर छोडिदिनुहोस्। यो वाला कलर हामीलाई चाहिएको छ, यसरी यसरी छोडिदिएपछि त्यो कलर चाहिँ जस्तो डिजाइन छ त्यस्तै सेपमा चाहिँ यहाँ आएर बस्छ है। अनि यो छ यो कलर, फेरि यो पनि हामीलाई त्यो भएको चाहिन्छ। फेरि तपाईँले सिफ्टको बटनको प्रयोग गरेर यसरी ल्याएर छोडिदिनुहोस् ताकि यो पनि कलर यहाँ बनिसक्यो है। अब यो बिचको भाग यो वाला कलर पनि तपाईँलाई चाहियो भने सिफ्टको बटन साथमा फेरि यहाँ ल्याएर छोडिदिनुहोस्। यो तपाईँको यस प्रकारले जो छ तपाईँको यो डिजाइन सेपको डिजाइन यस प्रकारले यसरी बनिसकेको छ है साथीहरू। अब चाहिँ तपाईँले यसमा मल्टिपल आफ्नो हिसाबले गर्छु भनेर पनि तपाईँले इन्टरेक्टिभ फिलदेखि गर्न सक्नुहुन्छ। अब साथीहरू हामीले चाहिँ यहाँ एउटा काम गर्नुपर्ने हुन्छ, यो छ नि डिजाइन, यो डिजाइन गर्नुपर्ने हुन्छ है। तपाईँले त्यसको लागि इलिप्स टुल नै प्रयोग गर्ने हो। इलिप्स टुलै प्रयोग गर्यो, इलिप्स टुल यसरी प्रयोग गरिसकेपछि यसको हाम्रो आउटलाइन मोटो आइरहेको छ, यसलाई हेडलाइन गर्नु। त्यसपछि यसलाई तपाईँले एउटा यही कलरलाई तपाईँले फिल गर्न सक्नुहुन्छ। यसरी यो कलर गरिसकेपछि तपाईँले यो कलर छ हैन, सरी यो मैले सिफ्ट दबाउने ठाउँमा दबाएछु, सरी जेड यो क्लिक गरेँ हैन। यति क्लिक गरिसकेपछि यो बिचको भाग है। अब बिचको भागपछि अब कन्ट्रोल सी कन्ट्रोल बी अथवा कन्ट्रोल डी गर्नुहोस्, सिधै आउँछ। यसको सानो आउटलाइनमा यति छ हैन, अथवा यहाँ अलि सानो बनाएर
यही प्रकारले सेन्टर गरेँ मैले। यति गरिसकेपछि यसको सेन्टर लाइन कहाँ छ हामीले यहाँ स्केल रुलरबाट हेर्न सक्नुहुन्छ तपाईँले। यसरी यस प्रकारले यसको सेन्टर गर्नुपर्ने हुन्छ। यसै सेन्टर भयो है। अब सेन्टर भइसकेपछि यसलाई तपाईँले यहाँ डबल क्लिक गरेपछि एउटा राउन्ड सेपको यो राउन्ड सेप आउँछ। यसलाई चाहिँ तपाईँले ड्र्याग गरेर यहाँ लाउनु पर्ने हुन्छ है। त्यसपछि यसलाई तपाईँले कपी गरेर पेस्ट गर्नुहोस् र यहाँ यस्तो क्लिक गर्नुहोस्। यसरी क्लिक गरेपछि बाउन्ड्रीमा तपाईँको यस प्रकारको मार्किङ आउँछ। यसरी तपाईँले जति ग्यापमा चाहिँ तपाईँले सार्नु छ त्यसलाई चाहिँ यस प्रकारले सार्नुपर्ने हुन्छ। यसरी सारेपछि तपाईँले राइट क्लिक गर्नुहोस्। गरिसकेपछि अब तपाईँले यसलाई राउन्डिङमा राख्छ। कन्ट्रोल आर गरिसकेपछि तपाईँको वरिपरि के हुन्छ यो गोलो भाग आयो होइन। त्यसै गरी अब हामीलाई यस्तो किसिमको सेप छ होइन। यो चाहियो भने तपाईँले इलिप्स टुलबाटै ड्र गर्नुहोस् या तपाईँले स्मार्ट फिलदेखि क्लिक गरेर तपाईँले यसलाई ल्याए पनि हुन्छ होइन। सकेसम्म तपाईँ सेन्टर ल्याउनु सजिलो भयो होइन। यसलाई तपाईँले गर्नुभयो भने यसलाई कति ग्यापमा राख्ने कति ठुलो बनाउने त्यो डिजाइन र यसको आउटलाइनलाई नन गरिदिनुहोस्। यसको कलरलाई पनि हामीले लिइसकेका छौँ। यो कलर गरिदिएँ मैले र यसलाई चाहिँ अलिकति सेन्टर तल झार दिएर यस प्रकारले कलर योवाला कलर हो सायद र यही कलर हामी पिक गरौँ। यसरी क्लिक गरेर स्मार्ट इन्टरेक्टिभ फिल त्यसपछि क्लिक गरिदियो। क्लिक गरिसकेपछि अब तपाईँले सेम डबल क्लिक गर्नुहोस्। यसलाई चाहिँ सेन्टर पोइन्टमा ल्याउनुहोस् र कन्ट्रोल डी गरिसकेपछि तपाईँले यसलाई रोटेट गर्नुपर्ने हुन्छ र सेम रिपिट बटनको प्रयोग गरेर यस प्रकारले तपाईँले फुलको डिजाइन भन्नु होइन। अब यो डिजाइनलाई तपाईँले ग्रुप गर्नुहोस्। ग्रुप गर्नलाई तपाईँले एक एक गरेर सिलेक्ट गर्नु ध हुन्छ होइन। क्लिक एन्ड ड्र्याग गरेर यसरी कन्ट्रोल जी गर्नुहोस्। कन्ट्रोल जी गरिसकेपछि साथीहरू तपाईँले यसलाई कहाँनिर तपाईँले डिजाइनमा राख्नु छ यसरी यहाँ ल्याएर राख्नुहोस्। यसरी राख्नुहोस्। यसलाई सेन्टर गर्नु। सेन्टर गरेँ मैले। सेन्टर गरिसकेपछि यसलाई अलिकति ठुलो साइज बनाऊ। ठुलो साइज बनाइदिएँ मैले होइन। ठुलो साइज गराइसकेपछि अलिकति माथि र फेरि कन्ट्रोल डी गर्नुहोस्। कन्ट्रोल डी गरेपछि हाम्रो अलिकति सानो साइजमा डिजाइन लाइनमा राख्नुपर्ने छ। यस प्रकारले हेर्न सक्नुहुन्छ। तपाईँ आफ्नो जहाँनिर तपाईँलाई सुटेबल लाग्छ त्यहाँनिर राख्नुहोस् र यसलाई फेरि यो साइडमा पनि तपाईँले यससँग एलाइनमेन्ट गर्नुहोस् है। एलाइनमेन्ट गरिसकेँ। अब साथीहरू हामीले चाहिँ कटोरा यो दियोको डिजाइन चाहिँ गरेछौँ। अब जो बिचमा यो जो छ जो यहाँ तपाईँलाई प्रष्ट देखाउँछु यो सलाइको काँटी जस्तो मतलब दियो जलेको देखाउनु छ। त्यसको लागि पनि हामी इलिप्स टुल नै प्रयोग गर्छौँ है। हरेक ठाउँमा इलिप्स एउटा सानो हामीले चाहिँ रेक्टेङ्गुलर टुल प्रयोग गर्छौँ। त्यो म बताउँछु। यति तयार भइसक्यो साथीहरू होइन। यति भइसकेपछि अब हामीले चाहिँ सबभन्दा पहिला त यो सिङको छ जो दियोको भाग छ यो भागलाई चाहिँ हामीले बनाउनु पर्यो। त्यसको लागि हामीले रेक्टेङ्गुलर युज गर्छौँ टुल्सलाई यस प्रकारले है। यसरी कति ठुलो राख्ने अनि तपाईँले आउटलाइनलाई हमेसा नन गर्नुपर्छ तपाईँले डिजाइन गर्दाखेरि। किन भन्दाखेरि यदि आउटलाइन तपाईँले जस्तोको तस्तै राख्नु हो भने डिजाइन चाहिँ राम्रो हुँदैन। अब यसलाई चाहिँ मैले चाहिँ कलर तलकोसित अलिकति म्याच गराउनु कोसिस गर्छु। त्यसको लागि चाहिँ हामी इन्टरेक्टिभ फिलदेखि प्रयोग गरेर यसरी तलको कलरलाई मैले तान्छु। यहाँ जाने यहाँ गएपछि पिक टुलदेखि पनि तपाईँले यसरी पनि प्रयोग गर्न सक्नुहुन्छ यसरी, ताकि तपाईँलाई तलको उसित हाम्रो म्याचिङ होस् होइन। यसलाई चाहिँ हामीले अलिकति यहाँ जोड्यो भने फिनिसिङ राम्रो देख्छ। यति भइसकेपछि साथीहरू तपाईँले यसलाई सानो ठुलो पनि बनाउन सक्नुहुन्छ। यसलाई अलिकति तल राखौँ। अब हामीले चाहिँ यो भागलाई यसमा प्रष्ट देखाउँछु। यो भागलाई चाहिँ हामीले बनाउनु पर्ने हुन्छ बोले बोले जस्तो होइन, आगोको राप आए जस्तो। यसको लागि सबभन्दा पहिला हामीले इलिप्स टुलै प्रयोग गर्ने हो। इलिप्स टुललाई हामीले कति ठुलो दिया बनाउने हो त्यो हिसाबले यसरी तपाईँले ड्र गर्नुपर्ने हुन्छ है। यसरी ड्र गरिसकेपछि तपाईँले यसलाई कुनै कलर एउटा दिनु। अहिले इक्जाम्पल मैले यो दिएँ, तर यो सेतो हामीले डिजाइन गर्न यसमा सेतो ब्याकग्राउन्ड नदेख्ने भएकोले एउटा कुनै पनि ब्याकग्राउन्डमा अथवा कालो
ब्याकग्राउन्डमा अथवा रातो कुनै पनि ब्याकग्राउन्ड लिएर तपाईँले चाहिँ गऱ्यो भने तपाईँलाई त्यसको डिजाइन हेर्न सजिलो हुन्छ। र यसलाई पनि मैले यो ब्याकग्राउन्डमा लगेर राख्छु है, यो ब्याकग्राउन्डमा लगेर राख्छु ताकि मैले हेर्न मलाई सजिलो हुन्छ है। अब साथीहरू यसलाई चाहिँ अब हामीले कसरी त्यो ब्लो टाइपको देखिरहेको थियो होइन, कसरी बनाउने त इजी छ। त्यसको लागि केही आफ्नो पर्दैन, तपाईँले भिडियो पज नगरिकन हेर्नु होला, फरवर्ड नगरिकन हेर्नु होला। फेरि सानो एउटा टुल्सको प्रयोग गर्न जानेन भने हाम्रो चाहिँ डिजाइन अधुरो रहन्छ है। अब यस्तो भइसकेपछि यसलाई हामीले सेतो कलर युज गरिरहेको छु होइन मैले। अब यसलाई मैले अब एउटा इफेक्टमा गएर ब्लर टुलमा गएर गोल्सन ब्लर भन्ने अप्सन हुन्छ। अब तपाईँले यसमा हेर्न सक्नुहुन्छ अलिकति हामीले गोल्सन ब्लर गर्नुपर्ने हुन्छ। यस प्रकारले कति हामीलाई रिक्वायरमेन्ट छ त्यो अनुसार तपाईँले गर्नु होला। मैले अलिकति 2.8 पिक्सलमा राखेँ र फेरि पनि मैले इलिप्स टुल लिएँ। इलिप्स टुल लिएर चाहिँ अब मैले बलेको भाग पनि देखाउनु पर्ने हुन्छ। आउटलाइन नन गरेँ साथीहरू। अब यसमा चाहिँ मैले येल्लो कलरलाई राखिदिन्छु है। येल्लो कलरलाई अलिकति चौडा गर्छु। यति गरिसकेपछि सरी कन्ट्रोल Z ओके। अब यसलाई अलिकति माथि मैले ताने र अब फेरि पनि मैले इफेक्टमा गएर गोल्सन ब्लर गरेँ है। गोल्सन ब्लर गरी अझै धेरै गराइदिन्छु यसलाई, धेरै भयो ओके। अब यति भइसकेपछि साथीहरू हाम्रो चाहिँ दियो चाहिँ लगभग तयार भएको छ। अब यसलाई अलिकति सेन्ट्रलाइज गर्छु मैले अलिक तल, ताकि दियोमा पनि त्यहाँ रोशनी जो प्रकाश त्यसको देखियोस्। यसरी साथीहरू हामीले दियोको डिजाइन गर्छौँ। अब यसलाई डिजाइनमा ल यसलाई कन्ट्रोल G गर्नुहोस्, त्यसपछि यो डिजाइनमा लगेर राख्नुहोस् र हामीले हेरौँ अहिले हामीले नयाँ बनाएको डिजाइन कस्तो देख्यो होइन। त्यसको लागि यस प्रकारले साथीहरू हामीले हेर्नुहोस्, तपाईँले हेर्न सक्नुहुन्छ। यदि तपाईँले दियो चर्को बनाउनु छ भने अझ यसलाई त्यसको पिक्सल घटाइदिने र बढाउने गर्न सक्नुहुन्छ। यस प्रकारले तपाईँ आफ्नो डिजाइनलाई बेहतरिन बनाउन सक्नुहुन्छ। तपाईँ डिजाइन सम्बन्धी अथवा प्रिन्ट सम्बन्धी कुनै पनि रिक्वायरमेन्ट छ भने हाम्रो बुटोलमा रहेको स्मार्ट डिजाइन एन्ड प्रिन्टलाई सम्झनु होला। हामीले कपडामा र कागजको प्रिन्टको एभ्रिथिङ काम गर्छौँ र स्कुल कलेजको आइडेन्टिटी कार्ड, लाइनयार्ड प्रिन्टदेखि लिएर हामीले क्लथ प्रिन्टको काम पनि गर्छौँ। यदि तपाईँहरूले सेवा दिने मौका दिनुभयो भने हामीले तपाईँलाई सेवा दिनेछौँ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9847104276 र 9829718666मा पनि तपाईँ सम्पर्क गर्न सक्नुहुनेछ। र यस च्यानलमा मैले प्राय आफूले जानेको चिजहरूलाई नेपाली सरल भाषामा सिकाउने कोसिस गर्छु ताकि हाम्रो नेपालमा बढ्दो बेरोजगारी समस्या र कोही पनि साथीहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने उहाँहरूले एउटा मोबाइलदेखि नै यस्तो भिडियोहरू हेरेर आफ्नो स्किल डेभलपमेन्ट गरेर आफ्नो जीविकोपार्जन गर्न सक्नुहुनेछ भन्दै आजको यस भिडियोदेखि म सम्पूर्ण साथीहरूलाई विजया दशमी आइरहेको छ है। विजया दशमी तथा दीपावलीको पावन अवसरमा सम्पूर्ण ग्राहक वर्गहरू लगायत सम्पूर्ण शिवचिन्तक आफन्तजन साथीभाइ इष्टमित्रहरूमा हार्दिक मङ्गलमय शुभकामना। तपाईँको दसैँ उल्लासमय रहोस्, खुसियालीका साथ बितोस् भन्ने कामना गर्दै यस भिडियोदेखि बिदा हुने अनुमति चाहन्छु। नमस्कार।